हजुर नमस्कार। बागमती प्रदेश लोक सेवा आयोगले पुस महिनाको 11 गते 5औं तह अन्तर्गत प्राविधिकतर्फ र अपराधिकतर्फका विभिन्न पदहरूमा एकदमै राम्रो सङ्ख्यामा तपाईँका लागि विज्ञापन खुलाइसकेको छ र यो विज्ञापनको सम्पूर्ण जानकारी सहितको मैले एउटा भिडियो बनाएर च्यानलमा अपलोड गरेको छु। तपाईँले हेर्नुभएको छैन भने एकपटक गएर हेर्नुहोला, त्यहाँ चाहिँ सबै जानकारी यसको पाउन सक्नुहुनेछ र यसमा तपाईँले अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा पनि भिडियो आउनेछ। त्यो चाहिँ तपाईँले हेर्दै गर्नुहोला। साँझसम्म अथवा दिउँसोसम्म तपाईँलाई भिडियो आउनेछ, अर्को भिडियो त्यो हेर्नुहोला र तपाईँले फर्म भर्न पनि सक्नुहुनेछ। र आजको यो भिडियोमा तपाईँलाई मैले 5औं तह अन्तर्गतको अपराधिकतर्फको जुन सहायक पद छ, सहायक पदको प्रशासन सेवा, त्यसैगरी सामान्य प्रशासन समूह, त्यस्तै लेखा समूह, राजस्व समूह, यी पदहरूको पाठ्यक्रम चाहिँ कस्तो छ त भन्ने बारेमा तपाईँलाई आजको भिडियो तयार पार्दैछु। इक्जाममा कसरी प्रश्नहरू आउँछ, तपाईँले कसरी पढ्नुपर्छ, कुन कुन टपिक्सबाट कसरी क्वेसनहरू आउनेछ, के कुरा पढ्नुपर्छ भन्ने कुराको सबै जानकारी आजको भिडियोमा तपाईँले पाउन सक्नुहुनेछ। भिडियो तपाईँका लागि निकै नै महत्त्वपूर्ण छ, भिडियो पुरा हेर्नुहोला। हेर्न सक्नुहुन्छ प्रदेश लोक सेवा आयोग बागमती प्रदेश अपराधिकतर्फको 5औं तहका सहायक प्रशासन सेवा, सामान्य प्रशासन समूह तथा लेखा आन्तरिक लेखा परीक्षक सहायक पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना भनेर भनेको छ। यसमा संयुक्त परीक्षा प्रणालीको आधारमा हुनेछ भनेर भनेको छ र यसमा दुईवटा भागहरू रहेको छ। पहिलो भाग भनेको तपाईँको लिखित परीक्षाको हुन्छ। लिखित परीक्षामा तपाईँ पास हुनुभयो भने त्यसपछि बल्ल तपाईँ यसको अन्तिम भाग अथवा अन्तिम चरण भनेको कम्पिटेटिभ परीक्षण र अन्तर्वार्तामा पुग्न सक्नुहुन्छ। अब भाग 1 मा जुन लिखित परीक्षा छ, लिखित परीक्षामा तपाईँले 3वटा पेपर हुन्छ। एउटा फर्स्ट पेपर भनेको जीके आइक्यू, त्यसपछि दोस्रो पेपर र तेस्रो पेपर भनेको तपाईँले लेख्ने हो, लामो त्राउने प्रश्नहरू तपाईँलाई सोधिन्छ। प्रथम पत्रमा तपाईँ पास भएपछि, जीके आइक्यूमा पास भएपछि मात्रै तपाईँले लिखित परीक्षा यसको दोस्रो र तेस्रो पेपर दिन पाउनुहुन्छ। प्रथम पत्रको पूर्णाङ्क भनेको 100 पूर्णाङ्क छ, हेर्न सक्नुहुन्छ। त्यसैगरी दोस्रो र तेस्रो पत्रको पूर्णाङ्क पनि 1-1 100 को हुन्छ। 300 पूर्णाङ्कको लिखित परीक्षा र 50 पूर्णाङ्कको चाहिँ तपाईँको कम्प्युटर र अन्तर्वार्ता गरेर जम्मा 350 पूर्णाङ्कको तपाईँको टोटल इक्जाम हुनेछ। अब लिखित परीक्षा अन्तर्गत प्रथम चरणमा तपाईँले कसरी सोधिन्छ त प्रश्नहरू भन्ने बारेमा दिएको छ। प्रथम चरणमा तपाईँको प्रथम पत्र भनेको सामान्य ज्ञान र बौद्धिक परीक्षण भनेको तपाईँको जीके र आइक्यू रहेको छ। सामान्य ज्ञान बौद्धिक परीक्षण यसमा तपाईँलाई 100 पूर्णाङ्कको परीक्षा हुन्छ। तपाईँले जम्मा 40 नम्बर ल्याउनु पर्ने हुन्छ पास हुनुको लागि। एउटा प्रश्नको चाहिँ तपाईँलाई 2 नम्बर हुन्छ, 50वटा प्रश्न सोधिन्छ। यसमा चाहिँ तपाईँले अप्सन चुज गर्ने अथवा 4वटा अप्सन दिएर एउटा अप्सन चुज गर्ने प्रश्नहरू सोधिन्छ भनेको वस्तुगत प्रश्नहरू। वस्तुगत बहुवैकल्पिक प्रश्न भनेको छ 4वटा अप्सन आउने, एउटा चाहिँ तपाईँले उत्तर चुज गर्ने। बहुवैकल्पिक भनेको एकभन्दा बढी विकल्प तपाईँले आउँछ उत्तर लेख्नुको लागि, यो रहेको छ। 50वटा प्रश्न सोधिन्छ, एउटा प्रश्नको 2 नम्बर हुन्छ। 45 मिनट तपाईँले समय पाउनुहुन्छ प्रथम पत्र। र यो प्रथम पत्रको परीक्षा तपाईँले दिइसकेपछि यसमा तपाईँ पास हुनुभयो, नाम निस्कियो भनेपछि मात्रै बल्ल तपाईँले यसको द्वितीय चरणको जुन परीक्षा हुन्छ, दोस्रो र तेस्रो पत्र, यी परीक्षा तपाईँले दिन पाउनुहुन्छ। दोस्रो पत्र भनेको तपाईँको नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ। यसबाट तपाईँलाई 100 पूर्णाङ्कको क्वेसनहरू सोधिन्छ। 40 नम्बर ल्याउनुपर्छ पास हुनुको लागि। विषयगत छोटो उत्तर भनेको छ 10 नम्बरको एउटा प्रश्न हुन्छ, 10वटा प्रश्न सोधिन्छ। अब तपाईँले लामो उत्तर भन्न पनि सक्नुहुन्छ, यसलाई चाहिँ लामो त्राउने प्रश्न अथवा छोटो उत्तर भनेको छ। यसमा चाहिँ एउटा प्रश्नको 10 नम्बर हुन्छ, तपाईँले 10वटा प्रश्न सोधिन्छ। सबै 10 नम्बरको 10वटा प्रश्न आउँछ दोस्रो पत्रमा। 2 घण्टा 30 मिनट समय पाउनुहुन्छ। र तेस्रो पत्र पनि सेम छ, सेवा सम्बन्धी रहेको छ। यसमा पनि तपाईँलाई विषयगत छोटो उत्तर रहेको छ। एउटा प्रश्नको 10 नम्बर अङ्क बराबरको 10वटा प्रश्न आउँछ, 100 पूर्णाङ्कको। 2 घण्टा 30 मिनट तपाईँले समय पाउनुहुन्छ। त्योभन्दा पछि पास हुनुभयो भने बल्ल तपाईँले यसमा कम्प्युटर र अन्तर्वार्ता दिन पाउनुहुन्छ। यो छ। अब तपाईँले यसमा द्रष्टव्यमा हेर्न सक्नुहुन्छ, विभिन्न कुरा लेखिएको छ। यसमा तपाईँले अब प्रथम चरण पास भइसकेपछि बल्ल यसमा दोस्रो चरणको भन्नाले लिखित परीक्षा दिन पाउनुहुन्छ। जीके आइक्यूमा पास हुनुभयो भने मात्रै तपाईँले त्योभन्दा पछिको जुन लिखित परीक्षा हुन्छ, दोस्रो र तेस्रो पेपर, त्यसमा तपाईँले इक्जाम दिन पाउनुहुन्छ। र इक्जामको भाषा चाहिँ नेपाली अथवा अङ्ग्रेजी अथवा दुईटै भाषा तपाईँले प्राप्त गर्न अथवा लेख्न सक्नुहुन्छ, यो रहेको छ। त्यसपछि तपाईँले वस्तुगत बहुवैकल्पिक प्रश्न जुन छ, मल्टिपल चोइस क्वेसन, जीके आइक्यूमा तपाईँले एन्सर चाहिँ मिस्टेक गर्नुभयो भने एउटा प्रश्न बराबरको 20% अङ्क चाहिँ तपाईँले मिलाएको नम्बरबाट माइनस हुन्छ। भनेको तपाईँले 5वटा प्रश्न मिस्टेक गर्नुभयो भने तपाईँले 2 नम्बर चाहिँ मिलाएको नम्बरबाट तपाईँको माइनस हुन्छ, घट्छ। त्यो तपाईँले ध्यान दिनु होला। यदि गलत गर्नु भएन, उत्तर नै दिनु भएन भने चाहिँ त्यो तपाईँको नम्बर माइनस हुँदैन। यसमा फर्स्ट पेपरमा तपाईँले क्यालकुलेटर पनि प्रयोग गर्न पाउनुहुन्न, यो रहेको छ। हेर्नु होला, यसमा चाहिँ अन्य कुराहरू पनि लेखिएको छ, यसमा तपाईँले ध्यान दिएर हेर्नु होला। पाठ्यक्रम लागु मिति भनेको चाहिँ 77 सालको 9 महिना 12 गतेबाट यो पाठ्यक्रम लागु भएको हो, सुरु भएको हो। अब यति हेरिसकेपछि हामीले चाहिँ यसको फर्स्ट पेपर अथवा प्रथम पत्र सामान्य ज्ञान र बौद्धिक परीक्षण भनेको
जीके आइक्यू यो चाहिँ सबै प्रशासनको लेखाएको सबैको एउटै हुन्छ, एउटै परीक्षा दिनुपर्छ। यसमा तपाईँले पढ्नुपर्ने कुरा के छ भन्ने बारेमा दिएको छ, जसमा हेर्न सक्नुहुन्छ सबैभन्दा पहिला सामान्य ज्ञानमा भूगोल छ एउटा चाहिँ। भूगोलमा तपाईँले विश्वको भूगोल पढ्नुपर्ने, विश्वको भूगोलभित्र महादेशहरू, महासागर, ध्रुव, अक्षांश धेरै कुरा छ, यसमा तपाईँले पढ्नु पऱ्यो। त्यसपछि अर्को चाहिँ नेपालको भूगोल, नेपालको भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, यी कुराहरू छ, वनस्पति, माटो, खनिज पदार्थ, भौगोलिक विविधता, जनजीवन, यी कुराहरू छ, नेपालमा पाइने हावापानी किसिम, यति कुरा तपाईँले पढ्नु पऱ्यो। त्यसपछि अर्को भनेको 2 नम्बरमा इतिहास छ। इतिहासमा तपाईँले विश्वको इतिहास र त्यसै गरी नेपालको इतिहास पढ्नुपर्ने हुन्छ। विश्वको इतिहासमा पहिलो दोस्रो विश्वयुद्ध, म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, त्यसै गरी फ्रान्सको क्रान्ति, रुसी अक्टोबर क्रान्ति, यी कुराहरू तपाईँले पढ्नु पऱ्यो। किराँतकाल, लिच्छवीकाल, मध्यकाल, नेपालको इतिहासको बारेमा, नेपालको एकीकरणको बारेमा, प्रजातन्त्र, पञ्चायत व्यवस्थाको कुराहरू छ, यी कुरा तपाईँले सबै पढ्नु पऱ्यो। त्यसपछि अर्को चाहिँ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था छ, धार्मिक, धर्म, जाति, भाषाभाषी, संस्कृति, कला साहित्यका कुरा, नेपालको आर्थिक अवस्था, कुल राष्ट्र उत्पादन, प्रमुख क्षेत्रको योगदान, त्यसै गरी प्रति व्यक्ति आय, गरिबीको अवस्था, यी कुरा तपाईँले पढ्नु पऱ्यो। कृषि, उद्योग, पर्यटन, व्यापार, यातायात, सञ्चार सम्बन्धीका कुरा छन्, यी कुरा तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। आवधिक योजनाको बारेमा, राजस्वको आधारहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै विज्ञान, प्रविधि र सञ्चारबाट पनि तपाईँलाई सोधिन्छ। यसबाट तपाईँले सौर्यमण्डलको बारेमा, विश्व ब्रह्माण्डको जुन सौर्यमण्डल छ, त्यसै गरी पृथ्वीको परिचय, उत्पत्ति, विज्ञान प्रविधिका विकास र यसमा मानव जीवनमा परेको प्रभाव, जैव विविधता, क्रम विकास, वंशाणु, यी कुराहरू तपाईँले पढ्नु पऱ्यो। त्यसपछि अर्को चाहिँ छ, हेर्न सक्नुहुन्छ दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेसा, काँच, यी कुराहरू छ। सञ्चारको साधनको रूपमा इन्टरनेट र कम्प्युटरको बारेमा पढ्नु पऱ्यो। शिक्षा र स्वास्थ्य छ, नेपालको शिक्षाको बारेमा, त्यसै गरी नैतिक शिक्षा, योग, ध्यान छ, महामारी, सर्ने रोग, नसर्ने रोग, यी सबै कुरा तपाईँले पढ्नुपर्ने हुन्छ। त्यस्तै जनसङ्ख्या, वातावरण र विपद व्यवस्थापनको बारेमा, नेपालको जनसङ्ख्या, वृद्धि, प्रदेशअनुसारको जनसङ्ख्या, सहरीकरण, बसाइसराको अवस्था, यी सबै कुरा छन्। त्यस्तै वातावरण छ, वातावरणमा पर्यावरण, जैविक विविधता, जलवायु परिवर्तन, हरितक्रिया प्रभाव, यी कुराहरू रहेका छन्। दिगो विकासका लक्ष्यहरू, भूकम्प, बाढी, पहिरो आदि होरी लगायतका कुराहरू छन्। नेपालको शासन पद्धति र सरकार छ, यसमा संविधान, राजनीतिक व्यवस्था, सङ्घ, प्रदेश र स्थानीय तहका जिल्लाहरू, त्यसै अन्तर्राष्ट्रिय सम्बन्ध तथा निकायहरू छन्। यसमा तपाईँले विभिन्न देशसँगको नेपालको सम्बन्ध छ, त्यसै गरी युएनओको बारेमा, यस अन्तर्गतका निकायहरूको बारेमा पढ्नु पऱ्यो। सार्कको बारेमा, बिमस्टेक छ। त्यसपछि महत्त्वपूर्ण अन्तर्राष्ट्रिय निकाय भनेको छ विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्राकोष, यी कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ, यी कुराको बारेमा अध्ययन गर्नु पऱ्यो। त्यस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका गतिविधि छन्, यसमा तपाईँले अब राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिका कुराहरू छन्, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुदका कुरा, पुस्तक, पुरस्कार, यी कुराहरू तपाईँले पढ्नुपर्छ। र महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरू छन्। त्यसपछि अर्को भनेको चाहिँ सामान्य ज्ञानमै तपाईँलाई अङ्ग्रेजी पनि छ, हेर्न सक्नुहुन्छ। अङ्ग्रेजीबाट तपाईँलाई यसमा पढ्नुपर्ने हुन्छ राइटिङ करेक्ट इङ्ग्लिस सेन्टेन्सेस भनेको छ, लेटर रिपोर्ट अकर्डिङ टु इङ्ग्लिस ग्रामर भनेको छ, स्पिच पढ्नु पऱ्यो, नाउन, प्रोनाउन्स, एड्जेक्टिभ छ, डिटरमाइनर, भर्ब, एडभर्ब, यी कुराहरू पढ्नुपर्छ। त्यसै गरी कन्कर्ड, सब्जेक्ट, भर्ब, एग्रिमेन्ट, मोडल, एक्जुलरिज, टेन्स, इन्फिनेटिभ, त्यसै गरी जेरुन्स भनेको छ, रिलेटिभ क्लाउज, भोइस, रिपोर्टेड स्पिच, यी कुराहरू तपाईँले पढ्नुपर्छ। त्यस्तै नेपाली पनि छ। नेपालीमा तपाईँले अब नेपाली भाषाको लेखनको लागि व्याकरण पढ्नु पऱ्यो, शुद्धाशुद्धिको कुरा, त्यसपछि वर्ण विन्यास, पद सङ्गति, धेरै कुरा छ। नेपालीको व्याकरण तपाईँले पढ्नु पऱ्यो। त्यसपछि अर्को भनेको चाहिँ सामान्य बौद्धिक परीक्षण, आइक्यू छ। आइक्यूमा तपाईँले हेर्न सक्नुहुन्छ अब 3वटा टपिक छ आइक्यूबाट। शाब्दिक र तार्किक परीक्षण छ पहिलो चाहिँ, त्यसपछि अर्को चाहिँ मात्रात्मक, सङ्ख्यात्मक अङ्क सम्बन्धी भनेको छ, अर्को चाहिँ अशाब्दिक भनेको छ। यी कुरा तपाईँले यसमा हेर्नु होला, आइक्यू पढ्नुपर्ने हुन्छ। अब कुन कुन टपिक्सबाट कति नम्बरको प्रश्नहरू आउँछ, कतिवटा प्रश्न आउँछ भनेर यहाँ तल दिएको छ सक्नुहुन्छ। 1.1बाट 3 नम्बर भनेको छ। आइक्यूबाट तपाईँलाई 10वटा प्रश्नहरू आउँछ, जम्मा हेर्न सक्नुहुन्छ। 20 नम्बरको 2.1बाट 4वटा, त्यसै गरी 2.2बाट 3वटा, 2.3बाट 3वटा भनेको छ। यो भनेको माथि हेर्न सक्नुहुन्छ 2.1बाट यी टपिक्सहरूबाट 4वटा प्रश्न आउँछ तपाईँलाई। त्यसपछि यी 2टाबाट 3-3वटा प्रश्नहरू आउँछ। यसरी तपाईँले हेर्नु होला माथि कुन कुन टपिक्सबाट कति नम्बरको प्रश्न आउँछ भनेर तल दिएको छ। यसमा चाहिँ तपाईँले भिडियो पज गरेर स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि अब यो फर्स्ट पेपर दिइसकेपछि तपाईँले यसमा पास हुनुभयो भने त्योभन्दा पछि बल्ल तपाईँले यसको लिखित परीक्षा दिन पाउनुहुन्छ। लिखित परीक्षामा दोस्रो पत्र भनेको सबैको एउटै हुन्छ। दोस्रो पत्रमा तपाईँको लेखातर्फको अथवा प्रशासनतर्फको सबैको एउटै हुन्छ। दोस्रो पत्र सबैले एउटै दिने हो। यसमा हेर्न सक्नुहुन्छ प्रत्येक खण्डबाट 5 प्रश्न सोधिनेछ, जम्मा 10वटा प्रश्नहरू सोधिनेछ। प्रत्येक खण्डको प्रश्नको अङ्कभार 10 रहेको छ प्रत्येक प्रश्नको भनेको छ।
दुईटा खण्ड छ, दोस्रो पत्रमा दुईटा खण्डबाट 5-5वटा प्रश्न आउँछ। एउटा प्रश्नको 10 नम्बर हुन्छ, जम्मा 10वटा प्रश्न, जम्मा तपाईँको 100 पूर्णाङ्कको परीक्षा हुन्छ। अब नेपालको समसामयिक अध्ययन छ सबभन्दा पहिला दोस्रो पत्रमा। यसमा तपाईँले नेपालको संविधान पढ्नु पर्यो। यसमा नेपालको संविधानको विशेषता, नागरिकता सम्बन्धी व्यवस्था, मौलिक हक, कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, यी कुरा छन्, धेरै कुरा छ, तपाईँले हेर्नु होला। त्यसैगरी शासकीय स्वरूप छ। शासकीय स्वरूपमा तपाईँले संहिताको अवधारणा, सङ्घ प्रदेश स्थानीय तहको ढाँचा, विभिन्न तहका सरकारका एकल साझा अधिकारहरू, यी कुरा छन्, तपाईँले हेर्नु होला। यसमा धेरै कुरा छ। त्यसपछि अर्को चाहिँ शासन व्यवस्था, लोकतन्त्र र गणतन्त्रका स्थापनाका लागि भएका प्रयासहरू छ। विस्तृत शान्ति सम्झौता, संविधान, यी कुराहरू पढ्नु पर्यो। आर्थिक विकास तथा परिसूचकमा तपाईँले आर्थिक विकासका आधारहरू, कृषि, जलस्रोत, पर्यटन, उद्योग, रोजगारी छ। त्यसैगरी आर्थिक विकासमा निजी र सहकारीको भूमिका, सहकारी क्षेत्रको भूमिका, आर्थिक परिसूचक पढ्नु पर्यो। त्यसैगरी पूर्वाधार विकासको अवस्था रहेको छ। सामाजिक अवस्थामा शिक्षाको अवस्था, स्वास्थ्य, गरिबी, लैङ्गिक विकास, यी कुराहरू छन्। धेरै कुरा छ, हेर्नु होला। यसमा मैले सर्टकटमा बताइरहेको छु। दिगो विकास छ, दिगो विकास र यसको लक्ष्यहरू, सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको विकास र उपयोग छ, यी कुरा तपाईँले पढ्नु पर्यो पहिलो खण्डमा। योबाट तपाईँलाई 5वटा 10 नम्बरको प्रश्नहरू सोधिन्छ। त्यसपछि अर्को दोस्रो खण्ड भनेको सार्वजनिक सेवा छ। कुन छ? सार्वजनिक सेवामा तपाईँलाई सुशासन छ पहिला चाहिँ, त्यसपछि सहकारीको सिद्धान्त र मूल्य एवं सहकारीको विकासको कुराहरू छ। व्यावसायिक तथा सामाजिक संस्थाहरूको बारेमा पढ्नु पर्यो। कर्मचारी प्रशासनका विविध पक्षहरू छन्, यसमा भर्ना, नियुक्ति, सरुवा, बोर्डका कुरा छन्, यो हेर्नु होला। प्रदेश लोकसेवा आयोगको भूमिका, त्यसैगरी भ्रष्टाचार निवारणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका, विकास निर्माणका काममा वातावरणीय प्रभाव, मूल्याङ्कन सम्बन्धी व्यवस्था, विपद व्यवस्थापनमा प्रदेश सरकार स्थानीय तहको भूमिका, जिम्मेवारी छन्। त्यसैगरी महत्त्वपूर्ण कानुनी व्यवस्था भनेको छ। यसमा तपाईँले स्थानीय प्रशासन ऐन 2028, निजामती सेवा ऐन, भ्रष्टाचार निवारण ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसैगरी प्रदेश सूचनाको हक, यी कुरा तपाईँले यी ऐनहरू पनि पढ्नुपर्ने हुन्छ। यो भनेको दोस्रो पत्र सबैको एउटै हुन्छ, प्रशासन र लेखाको। अब त्यसपछि तेस्रो पत्र छ। तेस्रो पत्र सेवा सम्बन्धी रहेको छ। यसमा तपाईँले अब प्रशासनको छुट्टै हुन्छ, लेखातर्फको छुट्टै हुन्छ। हेर्न सक्नुहुन्छ, यो चाहिँ प्रशासन सेवातर्फको, अपराधीतर्फ 5औं तहका सहायक प्रशासन सेवा, सामान्य प्रशासन समूहको लागि भनेको छ। यसमा तपाईँलाई यो पेपरबाट पनि 10वटा प्रश्न आउँछ। दुईटा खण्ड छ, एउटा खण्डबाट 5वटा प्रश्न आउँछ। प्रत्येक प्रश्नको 10 नम्बर हुन्छ, जम्मा 100 पूर्णाङ्कको। यो चाहिँ अब प्रशासनमा तपाईँले फर्म भर्नुहुन्छ भने यो प्रशासन पढ्नुपर्ने हुन्छ, प्रशासन सेवातर्फको। यसमा पढ्नुपर्ने भनेको सङ्गठन व्यवस्थापन र कार्यालय सञ्चालन भनेको छ। यसमा सङ्गठनको बारेमा परिभाषा, सङ्गठनको निर्माणका आधारहरू, सङ्गठनको स्वरूप, व्यवस्थापनका विविध पक्षहरू छन्, यसमा हेर्नु होला। कर्मचारी प्रशासन, त्यसैगरी कार्यालय सम्पत्तिको सुरक्षा र उपयोगको कुरा छ। लेखा र लेखा परीक्षकका बारेमा पढ्नु पर्यो। त्यस्तै अर्को चाहिँ अभिलेख तथा सूचना व्यवस्थापन छ। कार्यालयको विविध क्रियाकलापको व्यवस्थापन भनेको छ, सभा सम्मेलन, कार्यालय गोष्ठी, यी कुरा तपाईँले यसमा पढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को दोस्रो खण्ड, यसबाट यो खण्ड कबाट चाहिँ तपाईँलाई 5वटा प्रश्न आउँछ, यो 7वटा च्याप्टरबाट, टपिक्सबाट। त्यसपछि खण्ड खमा तपाईँलाई सेवा प्रवाह व्यवस्थापन छ। यसमा स्थानीय तह भनेको छ। स्थानीय तहमा तपाईँले गाउँ नगर कार्यपालिकाको गठन, यसको गाउँ सभा, नगरसभा, स्थानीय तहको अधिकार, कर्तव्यहरू, स्थानीय तहले गर्ने सिफारिसहरू, जनसहभागिता, धेरै कुरा छ, यसमा तपाईँले हेर्नु होला। यो चाहिँ त्यसपछि बागमती प्रदेश अन्तर्गत विद्यमान सरकारी निकायहरू र तिनको भूमिका, प्रदेशसभा, लोकसेवा आयोग, त्यसैगरी नीति आयोग, मुख्य न्यायाधिवक्ताको कार्यालय, प्रदेश मन्त्रालय, यिनीहरूको काम कर्तव्य, त्यसैगरी यिनीहरूको भूमिका कुरा तपाईँले पढ्नु पर्यो। त्यस्तै अर्को चाहिँ सार्वजनिक सेवा प्रवाह सम्बन्धी कानुनहरू भनेको छ। कानुनमा तपाईँले स्थानीय सरकार सञ्चालन ऐन 2074, उपभोक्ता संरक्षण ऐन, सहकारी ऐन, प्रदेश सहकारी ऐन, सार्वजनिक खरिद ऐन, धेरै छ। यी तपाईँले यहाँ दिएका कानुनहरू तपाईँले पढ्नुपर्ने हुन्छ यिनीहरूको बारेमा। त्यस्तै अर्को चाहिँ बागमती प्रदेशको योजना, आवधिक योजनाको बारेमा, बजेट तर्जुमा, कार्यान्वयन र अनुगमन सम्बन्धी जानकारीहरू, आयोजनाको अवधारणा, कर्मचारी व्यवस्थापन भनेको छ। तपाईँले प्रशासन सेवा, सामान्य प्रशासनमा एप्लाई गर्नुहुन्छ भने तेस्रो पत्र तपाईँले यी विषयहरू पढ्नुपर्ने हुन्छ तेस्रो पत्रमा, थर्ड पेपरमा। र तपाईँले लेखामा फर्म भर्नुहुन्छ भने थर्ड पेपर भनेको लेखाको लागि हेर्न सक्नुहुन्छ। तृतीय पत्र सेवा सम्बन्धी भनेको छ। यसमा तपाईँलाई लेखापाल हेर्न सक्नुहुन्छ, लेखापाल तथा आन्तरिक लेखा परीक्षक सहायक भनेको छ। लेखा समूहको लागि लेखा समूह पनि भनेको छ। लेखा समूहमा भर्नुहुन्छ भने अब यसमा अङ्कबार भनेको सेम नै छ। प्रत्येक खण्डबाट 5वटा प्रश्न आउँछ, एउटा प्रश्नको 10 नम्बर हुन्छ, जम्मा 10 प्रश्न हुन्छ। प्रत्येक प्रश्नको 10 नम्बर गरेर 100 पूर्णाङ्कको पनि परीक्षा आउँछ। यसमा चाहिँ तपाईँलाई यसमा पढ्नुपर्ने भनेको आर्थिक प्रशासन र सार्वजनिक खरिद व्यवस्थापन छ। पहिलो खण्डमा चाहिँ आर्थिक प्रशासनमा तपाईँले पढ्नुपर्ने बजेट निर्माणको विधि, यसका बजेटका पक्षहरू, आयोजनाको अवधारणा, चक्र, रकम निकासा, प्रक्रिया, खर्चको प्रतिवेदन, खाता सूची, आर्थिक प्रशासन व्यवस्थापन, सूचना प्रविधिको प्रयोग। यसमा अब तपाईँले लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम, LMBIS भनेको छ। त्यसपछि PLMBIS, यी कुरा तपाईँले सूत्रको बारेमा भयो, CGIS, TSA, यी कुरा तपाईँले पढ्नु पर्यो।
त्यसपछि सङ्घ प्रदेश र स्थानीय तहबीचको राजस्व बाँडफाँड सम्बन्धी व्यवस्था, सञ्चित कोष सम्बन्धी व्यवस्था, विभाज्य कोष खाता सम्बन्धी जानकारी, रकमान्तर सम्बन्धी विविध प्रक्रिया भनेको छ। आयकर, मूल्यवृद्धि करका कुरा छन्। प्रदेश र स्थानीय तहको आर्थिक स्रोतहरू, कर तथा गैर कर सम्बन्धी राजस्व सम्बन्धी ऐन छ, यो पढ्नु पर्यो। त्यसपछि प्रदेश आर्थिक कार्यविधि ऐन, अन्तर सहकारी वित्त व्यवस्थापन ऐन छ। खरिद व्यवस्थापनमा तपाईँले सार्वजनिक खरिदमा ध्यान दिनुपर्ने पक्षहरू, दर, रेट, लागत, अनुमान, डिजाइनका कुराहरू पढ्नुपर्छ। त्यसपछि बोलपत्र, सिलबन्दी, दरबाउपत्र छ, स्व्याप परामर्श, खरिद सम्बन्धी कानुनी प्रबन्ध, खरिद सम्झौता, त्यसै गरी सरकारी सम्पत्तिको जिम्मा, बर बुजारतका कुरा छन्। लिलाम, मिन्हा र मर्मत सम्भार सम्बन्धी जानकारी कुराहरू छन्। सहायतामा प्राप्त सामानको अभिलेख, वार्षिक खरिद योजना, त्यसै गरी खरिद कार्यमा सहयोग हुँदा पालना गर्नुपर्ने आचरणका कुरा छन्। यो पहिलो खण्डबाट 5वटा प्रश्न आउँछ। त्यसपछि अर्को भनेको दोस्रो खण्ड लेखा र लेखा परीक्षण रहेको छ। लेखामा तपाईँलाई सरकारी लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, नगद र पूर्वभावीमा आधारित लेखा प्रणालीको बारेमा पढ्नु पर्यो। सार्वजनिक क्षेत्र लेखामान रहेको छ, लेखामा प्रयोग हुने मलेप फारमहरूको बारेमा। त्यसपछि राजस्व र लेखा र व्यवस्थापनको कुराहरू, धरोटी, आम्दानी, खर्च, सदर, स्याहा र लेखा राख्ने विधि छ। लेखा प्रमुखको काम कर्तव्य अधिकार, लेखा शाखाको जिम्मेवारी, लेखा परीक्षण छ। लेखा परीक्षणमा लेखा परीक्षणको अवधारणा, उद्देश्य, किसिम, सिद्धान्तहरू पढ्नु पर्यो। आन्तरिक लेखा परीक्षणको महत्त्व, जिम्मेवारी, अन्तिम लेखा परीक्षण, महालेखा परीक्षकको काम कर्तव्य अधिकार, यी कुरा छन्। त्यसै गरी नियमितता, मितव्ययिता, कार्यदक्षतामा आधारित लेखा परीक्षणको अवधारणा, अन्तिम लेखा परीक्षण, प्रतिवेदन र बिरुजु फर्सिड, सरकारी लेखा परीक्षण मानको कुरा छ। लेखा परीक्षण सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाको परिचय, भूमिका, संस्था भनेको एएसओ, एसआइए, त्यसै गरी आइएनटिओएसआई भनेको छ। यी दुईवटा संस्थाको बारेमा लेखा परीक्षणका नवीनतम आधार अवधारणा भनेको छ। लेखा परीक्षण ऐन 2075, त्यसपछि नेपाल चार्टर अकाउन्टेन्ट्स ऐन 2053 को बारेमा तपाईँले पढ्नु पर्यो। यी कुरा छ। अब यति तपाईँले पढिसकेपछि त्योभन्दा पछि तपाईँको कम्पिटेटिभ परीक्षण हुन्छ। अब यो दोस्रो र तेस्रो पत्र भनेको तपाईँले दोस्रो पत्र चाहिँ सबैको सेम नै भइहाल्यो, प्रशासन र लेखाको। तेस्रो पत्र चाहिँ तपाईँले प्रशासनमा भर्नुहुन्छ भने चाहिँ तपाईँले प्रशासन मात्रै पढ्नु पर्यो। त्यसै गरी लेखा मात्रै भर्नुहुन्छ भने लेखा मात्रै पढ्नु पर्यो। प्रशासन र लेखा दुइटै भर्नुहुन्छ भने दुइटै तपाईँले पढ्नु पर्छ। तपाईँको छुट्टा छुट्टै इक्जाम हुन्छ। यसरी यो कुरा रहेको छ। तपाईँले सम्पूर्ण कुरा बुझ्ने भयो होला। अन्य पनि तपाईँलाई कन्फ्युजन छ भने फेरि भिडियोलाई ब्याक गरेर पनि हेर्न सक्नुहुन्छ। राम्रोसँग हेरेर बुझेर यसलाई तपाईँले पढ्नु होला। एकदमै राम्रो विज्ञापन खुलेको छ। बागमती प्रदेश लोकसेवा आयोगले धेरै सङ्ख्यामा, एकदमै राम्रो सङ्ख्यामा 162 जना यो अपराधिकतर्फको लागि विज्ञापन तपाईँहरूलाई खुला छ। एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ। यो चाहिँ खुला मात्र 162 हो। जम्मा जम्मी तपाईँलाई अब समावेशी गर्ने भन्दा धेरै नै छ। यो तपाईँले हेर्नु होला। तपाईँले सबै जानकारी पाउनुभयो होला भने विश्वास पनि लिएको छु यो पाठ्यक्रमको बारेमा, सिलेबसको बारेमा। र अन्य कुनै सिलेबस तपाईँलाई आवश्यक पर्छ भने कमेन्ट गर्नु होला। त्यसको पनि म तपाईँलाई लिङ्क दिनेछु। र सँगसँगै तपाईँलाई अब बागमती प्रदेशको जुन नयाँ विज्ञापन छ यसमा अनलाइन फर्म चाहिँ कसरी भर्ने, आफ्नै फर्म आफ्नै मोबाइलबाट कसरी एप्लाई गर्ने भन्ने बारेमा पनि तपाईँलाई भिडियो आउनेछ। दिउँसो अथवा साँझसम्म हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गर्नुहोला, भने बेल आइकन पनि प्रेस गर्नुहोला। भिडियो मन पऱ्यो भने एउटा लाइक गर्न पनि नबिर्सनुहोला भन्दै आजको लागि यति नै गर्छु। धन्यवाद, नमस्कार।